नमस्ते सम्पूर्णमा म गणेश टमाठा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु आजको रारा रमाइलो खबर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण श्रोता साथीहरूलाई म मनभित्रीबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु आज म एमसिसीको बारेमा केही कुराकानी गर्न गइरहेको छु पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी लागू गर्दाखेरि ल्याउन खोज्दाखेरि तपाईँ आम श्रोता साथीहरू चाहिँ पछि लाग्नु भएको थियो कि एमसिसी ल्याउनुहुन्न एमसिसी नराम्रो काम हो गलत काम हो भन्दै हुनुहुन्थ्यो आज शेरबहादुर देवबाज्यू पनि प्रधानमन्त्री बन्नुभएको छ उहाँले पनि एमसिसी पास गर्दै हुनुहुन्छ एमसिसी पास मात्र होइन उहाँले त आफ्नो निर्वाचन क्षेत्र कैलालीमा विदेशी अमेरिकनले उनीहरूको कैलालीमा महल पनि लगाइसकेका छन् बिल्डिङ बनाइसकेका छन् एमसिसी लागू हुँदैछ अब अब हाम्रो देश नेपाल उन्साठी अर्बमा बिक्री हुँदैछ शेरबहादुर देववालाई केही नभन्ने कहाँ जानुभयो अहिले काङ्ग्रेसका झोले कार्यकर्ताहरू जो कि पहिला केपी शर्मा ओलीको पछि लाग्नेहरू हँ एमसिसी ल्याउन लाग्यो केपी शर्मा ओलीले भनेर पछि लाग्नेहरू अहिले शेरबहादुर देउवाले एमसिसी ल्याउँदा कहाँ जानुहुन्छ तपाईँहरू हँ तपाईँहरूलाई कुनै दया माया लाग्दैन आफ्नो देशप्रतिको हँ आउँछ भोलि विदेशीहरू आउँछ आर्मीहरू आउँछ आफ्नो शासन लगाउँछ तपाईँहरूले के हेरेर बस्नुहुन्छ हँ नेपाली हौ हामी स्वाभिमानी छौँ भनेर के गर्नुहुन्छ साले भन्ने बेला फेरि जय नेपाल रे के छ कहाँ कहाँ जय नेपाल कहाँ छ तिर जय नेपाल गर्दा गर्दा अहिले नेपालको एकदम पिछडिएको क्षेत्र एकदम सुन्दर रमणीय स्थल रारामा पनि विदेशीले आफ्नो हतियार भण्डारण गर्ने ठाउँ बनाउने भन्ने कुरो बाहिर आइरहेछ नेपालीहरू के हेरेर बस्ने फेरि अझ भन्छ जय नेपाल सालैतिर जय नेपाल इत्रा भए राम्रो परेन देश विकास गर्नु परेन एमसिसी ल्याएर हुन्छ एमसिसी भनेको के हो थाहा छ जब जसलाई बोल्ने आउँदैन प्रधानमन्त्री भएर के गर्नु के हो त्यहाँ ह्याङ अलि राम्रो तरिकाले गर्नु पर्यो यति जनताहरूको मन बुझाउनु पर्यो प्रधानमन्त्री भएपछि केही टेक्नु पर्यो हँ आज प्रधानमन्त्री बन्यो भोलि एमसिसी पास गर्छु भन्ने पर्सि जाने हो होइन नि एमसिसी भनेको के हो थाहा छ विदेशीहरू आएर हाम्रै देश नेपालमा राज गर्ने हुन् अहिले ने, ने नेपालीहरू स्वाभिमानी कहाँबाट हुन्छन् अनि जय नेपाल जय नेपाल सरले जय नेपालको अर्थ नेपालको अर्थै थाहा छैन उसले जय नेपाल भनिदिन्छ हेर्नुहोस् प्रधानमन्त्री शेरबहादुर देवबाज्यू तपाईँले एमसिसी ल्याउनु एकदम गलत छ एमसिसी ल्याउनु हुँदैन यदि ल्याउनु भयो भने पनि तपाईँ के गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन